दयाकरी उपस्थित भइदिने म अनुरोध गर्न चाहन्छु। यताउता छरेर होइन, सबैजना एकजुट भएर एक जग्गामा उभिदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। विशेष आज हाम्रो जयगाउँ जिपी वानका अध्यक्ष लगायत हाम्रो जयगाउँ जिपी वानका प्रधान उहाँको यहाँ आगमन गर्नु भइसक्नु भयो र उहाँलाई हामी हाम्रो तर्फबाट धेरै धेरै अभिनन्दन वन्दनीय धन्यवाद पठाउन चाहन्छौँ। विशेष मा माटी मानुष पार्टीको योगदान, मा माटी मानुष पार्टीको धेरै उपलब्धि तपाईँ हामी समक्ष भएको कुरा हो, तपाईँहरूलाई कुराको राम्रोसँग जानकारी छ। आज हाम्रो प्रधानज्यूको नेतृत्वमा अगाडि 10 वर्षमा पनि नहुने काम केही समयभित्र भइसकेको छ र यसको निम्ति हामी सदैव हाम्रो प्यारो दाजु, हाम्रो आदरणीय दाजुको नेतृत्वमा हामीले पार्टी गर्नुपर्छ। तर नराम्रो प्रकारले होइन, नराम्रो सिद्धान्त नराम्रो विचार लिएर होइन। र म मिटिङको विषयमा प्रथम त 2-4 शब्द बोलिदिनु भने म हाम्रो बाबु दाजुलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। आज सभामा उपस्थित भएर हाम्रा माननीय भाइहरू, दाजुहरू, छर छिमेकीहरू, विशेष अचानक आज यहाँ कारण चाहिँ के हो भने यहाँ सरकारी अब मेन मुद्दामा गइहाल्नु होइन, यहाँ सरकारी जमिनहरू यहाँ कसैले लिँदैछ अरे, यहाँ गाउँघरमा पनि एउटा झोड झमेला भइरहेको छ अरे भन्ने कुरा सुन्दाखेरि चाहिँ हामी अचानक यहाँ आएका हौँ। प्रशासनलाई पनि खबर दिएर आज हाम्रो जेडिएका एयु साहेबलाई पनि खबर दिएका थियौँ, उहाँ आज आउनु सक्नु भएन, उहाँ सायद भोलि आउनुहुन्छ होला। यो विषय लिएर हामीले अधिक चिन्ता भावना गरौँ। एउटै गाउँमा बसेर आज दाजुभाइमा मनमुटाउ भइरहेको छ, यो के कारण छ? यसै लागि नै हामीले दरखास्त गर्यौँ साहेबलाई पनि। हाम्रो आज प्रधानज्यू पनि बिमारी हुनुहुन्छ तर पनि आउनुभयो, त्यो 2 शब्द दाजुले पनि राखिदिनुपर्छ यो विषयमा, किनभने यो गाउँमा झोड झमेला नहोस्, शान्तिपूर्वकले बस्नु दाजुभाइ भनेर हामी सोचिरहेको छौँ। यो जमिन विषय लिएर कसैले यहाँ दोकान खोले अरे, गर्नु दिएन अरे भन्ने कुराहरू सुन्यौँ, यो राम्रो होइन। हाम्रो दाजुभाइ जो पनि होस् गरिब गरी दाजुभाइले गरी खाँदा के हुन्छ? हामीले त्यसलाई साथ दिनुपर्छ। यो सरकारी जमिन हो, यो कसैको जमिन होइन, यो सरकारी जमिनमा कसैले पनि यो मेरो हो भन्ने कुरा आउँदैन। यो कुरा हामीले सुन्यौँ, दुःख लाग्यो, यो कुरा आउने दिनमा नहोस् पनि र हामी यो कुरालाई हामीले यस्तो सुन्न चाहँदैनौँ पनि, नहोस् र भोलि पनि हाम्रो जेडिएसको साहेब आउनुहुन्छ, उहाँले पनि राम्रोसँग इन्क्वायरी गर्नुहुन्छ र भाइहरूलाई धन्यवाद छ यो विषयमा आज यहाँ बसेको कारण। उहाँ तपाईँले चाहनुहुन्छ यो गाउँमा अशान्ति नहोस्, शान्ति होस्, म सुन्छु यो भाइहरूको मुखबाट, यो गाउँमा अशान्ति नहोस्, शान्ति होस् भनेर सबैको मनमा एउटा विचार छ, उहाँले नै शान्ति चाहँदैछ र शान्ति प्रकारले नै यो गाउँमा, यो गाउँको मान्छे चाहिँ जो पनि होस्, नाम त भन्नु भएन, जो पनि होस् जसले विजय गर्दैछ राम्रो गरोस् आजदेखि भनेर म रिक्वेस्ट गर्छु। यति भन्दै मेरो वक्ता समाप्त गर्छु। धेरै धेरै धन्यवाद हाम्रो आदरणीय बाबुल मोती दाजुलाई, उहाँले तपाईँ हाम्रो निम्ति आफ्नो बहुमूल्य समय तपाईँ हामी बिच दिनुभयो र 2-4 शब्द बोलिदिनु भयो र यसरी नै तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। तपाईँहरू समक्ष म यो बताउन चाहन्छु, हामीले आज थाहा पाउँदाखेरि यस भेगमा जति पनि खाली जमिनहरू छ, यस जमिन जयगाउँ डेभलपमेन्ट अथोरिटीको अन्तरमा भएको हुनाले तपाईँहरू जति पनि बसोबासो गर्नुभएको छ यस क्षेत्रमा शान्तिपूर्वक भाइचारा बनाएर बसिदिने अनुरोध गर्न चाहन्छु। तपाईँहरूले कुनै पनि यो दल गर्छ त्यो दल गर्छ भनेर खिचो बिचो गर्नु नगरिदिने, साथै गणतन्त्र देशमा
सबैलाई आफ्नो आफ्नो पार्टी गर्ने अधिकार छ, पार्टी चुन्ने अधिकार छ। तर यसले यो पार्टी गर्यो भन्दैमा उसलाई उसलाई कुनै प्रकारको दबाब नगरिदिने भनी म अनुरोध गर्न चाहन्छु। यसरी नै हाम्रो जयगाउँ वान जिपीका प्रधान साथै अध्यक्षको समय त्यति साह्रो नभएको हुनाले उहाँको अहिले यस कार्यक्रम पश्चात तुरुन्तै अन्य जग्गामा कार्यक्रम छ र उहाँलाई पनि म दुई चार शब्द यस विषयमा भनिदिनु भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। सबैलाई नमस्कार। नमस्कार युवा भाइ सबैलाई मेरो नमस्कार। साथै यस भेगका दाजुभाइ दिदीबहिनी आमा बाबा सबैलाई मेरो प्रणाम हृदय फ्याकुलो। विशेष कुरा के भने मलाई कतिवटा कम्प्लेन आएर म आज यहाँ हेर्न आएको यही प्रधानको नाताले र यहाँ बोल्दैछु यहाँ सुन्दैछु। हाम्रो लोप्चन भाइले घर गरेको छ त्यसको अगाडि एउटा दोकान गर्दा दोकान गर्नु पाउँदैन यो भन्नु चाहिँ एउटा गलत कुरो छ। यो चाहिँ गलत कुरो छ र यो चाहिँ नहोस् होइन। अनि त्यो लोप्चन भाइले चाहिँ टिएनसीको छ भनेर एउटा भिचोमिचो गर्छ अरे। सरकार हाम्रो छ, राज्य हाम्रो छ र हाम्रै मान्छेले यहाँ दोकान गर्नु पाउँदैन यो चाहिँ कुन चाहिँ कानुन हो? बरु अरू पो दोकान उठला जस्तो लाग्छ है मलाई। अरूलाई पनि हामी पेस्टा पारौँ बिजेपीले त चलाउ हामीलाई केही मतलब सबको रोजीरोटी चल्नुपर्छ। तल्लो त तल्लो भेगमा डाँडा गाउँमा कोही टिएमसीको गाउँमा बिजेपी गर्छ भने हामीले त्यसलाई थिचोमिचो गर्नु हुँदैन। त्यो उसको खुसी हो पार्टी गर्ने, पार्टी गर्नु उसको गणतान्त्रिक हो, उसको अधिकार हो र उसले गर्नु पाउँछ। हाम्रै दाजुभाइहरू र म यही अनुरोध गर्छु कुनै प्रकारको कसैलाई जसले जो पार्टी गर्छ खुसीले गरोस्, जसले फाइदा जहाँ पाउँछ त्यहाँ जहाँ बच्छ। अब फाइदा पाउने ठाउँमा नगएर नपाउने ठाउँमा कुद्छ भन्ने मलाई भन्नु केही छैन। होली गरेर चाहिँ मेरो हाम्रो लोप्चन भाइमाथि कुनै अत्याचार नहोस्। मैले यहाँसम्म कि मैले तपाईँलाई यस गाउँको मान्छेलाई मैले भन्न चाहन्छु मैले जे डेमा भनेर डेमा पनि भनेर म अब बेलाहरूबाट जति पनि अमिन टमिन ल्याएर यो जमिन टोटल म नाप्नेवाला छु। यो तपाईँलाई मैले भन्नु यो कसैको व्यक्तिगत जमिन होइन, यो सरकारी एक नम्बर जमिन सरकारको जमिन हो र कोही गरिब बसेको छ बस्छ, जुन दिन सरकारलाई दरकार पर्छ सरकारले आएर उठाउँछ र कोही मस्तान आएर उठाउनु चाहिँ पाउँदैन। कसैको अधिकार छैन कसैको घरलाई उठाउने, कसैको अधिकार छैन कसैको घरलाई उठाउने र म अनुरोध गर्छु त्यो मस्तानहरूलाई पनि त्यस्तो नगरिदियोस्। त्यसै के भन्नु, अब आउँदो दिनमा इलेक्सन आउँदैछ, हजुरले याद गर्नुहोस्, हामीलाई सम्झिनुहोस्, माया गर्नुहोस्, दुईवटा फुट भोट दिनुहोस् यही भन्ने तपाईँलाई बिदा लिन्छु। नमस्कार। प्रधानजीलाई उहाँले धेरैभन्दा धेरै राम्रो कुराहरू यस भेगमा बसोबासो गर्नुभएका दाजुभाइ दिदीबहिनीहरूको पक्षमा बोलिदिनु भएकोमा र यसरी नै म हाम्रो पेमा लामालाई पनि दुई चार शब्द बोलिदिने भनी म विनम्र अनुरोध गर्न चाहन्छु। नमस्ते। सर्वप्रथम हाम्रा जति पनि पार्टीका कार्यकर्ताहरू यसरी आज हाम्रो पार्टीको कार्यकर्तामाथि जुन प्रकारको अस्ति दुर्गा पूजामा हामीले सुन्यौँ घटना साह्रै दुःख लाग्यो र आज एउटा गरिब मान्छेले लकडाउनको बेलामा उसको घरको आँगनमा दुई चार पैसा दोकान गरेर कमाएर खान्छु भन्दाखेरि उहाँलाई त्यस बाधा गर्ने त्यो प्रकारको जुन चाहिँ अत्याचारी थियो त्यो अत्याचारी चाहिँ हामी हाम्रो पार्टी साथै हाम्रो जति पनि कार्यकर्ताको तर्फबाट हामी कदापि हामी मान्नेवाला छैन र त्यसैले हो हाम्रो जति पनि यहाँ विराट लोपचन्ददेखि लिएर जति पनि यहाँ डाँडामा बसोबासो गर्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो सूचित गर्न चाहन्छौँ कि
घर उखालेर तिमी जहाँबाट आको त्यही लैजो भनेर भन्दैछ अरे। यो जग्गा तिम्रो होइन भन्दैछ अरे। यो जग्गा चाहिँ कसको हो हामी प्रशासनलाई सोध्न चाहन्छु। यो जग्गा समाजको हो कि सरकारको हो हामीलाई प्रशासनले हामीलाई सोध्न। त्यस्तो प्रकारको नराम्रो प्रकारको केही पनि नगरेर उहाँहरूले पनि राम्रैसँग राजनीति गरे भने हामीलाई कुनै आपत्ति छैन। तर हाम्रो मान्छेमाथि त्यसरी दोकानदेखि लिएर हरेक कुरामा धेरै कुरामा छ भन्नु पऱ्यो भने यो माइकै फुट्छ होला। तर आज हामी जुन चाहिँ हाम्रो पार्टी कार्यकर्ता होस् उहाँको अस्ति हामीले घटना सुनेर आउँदाखेरि चाहिँ हामीलाई साह्रै दुःख लागेर पूजाको बेलामा हामी आउँथ्यौँ तर पूजामा सबैको खुसीको माहौल हुन्छ हामी नजाउँ त्यहाँ भनेर हामीले पूजाको बादमा कार्यक्रम मिलाएको छ। र जति पनि डाँडामा बसोबासो गरेर बस्दै गरेर आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म यति नै भन्न चाहन्छु तपाईँहरू खुसीसँग बस्नुहोस्। यो जमिन पनि जबसम्म तपाईँ बस्छ तपाईँकै हो, घर पनि तपाईँको हो, छाना पनि तपाईँकै हो, चाबी पनि तपाईँकै हो। यति भन्नुभए म अब हाम्रो पार्टीको अध्यक्षको तर्फबाट हाम्रो विधान लोपचन्दलाई तपाईँको हातबाट यो झन्डा पक्राइदिनुहोस् भने हामी हृदयबाट तपाईँलाई अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ हाम्रो टेबल लामालाई। अब हाम्रो कार्यक्रम अन्ततिर पुगेको हुनाले हाम्रो अध्यक्षद्वारा हाम्रो पार्टीको झन्डा आजदेखि विदाज भक्तनको घरमा राखिनेछ। र यो पनि आह्वान गरिन्छ कि जति पनि यहाँ बसोबासो गर्नुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई भोलिको दिनमा कुनै समस्या परेमा तपाईँहरू हाम्रो आदरणीय प्रधान श्री विष्णु लामाज्यूसँग सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नाम हजुर विदात लामा हो, विदात लोपचन भनेर मलाई सबैले चिनिन्छ। र हजुर म मेरो घरको प्राङ्गणमा म एउटा आफ्नै सानो दोकान गरेर चिया स्या बेचिरहेको थियो अनि पूजाको सिजन पनि लाग्यो ठक्कै अलरेडी पहिल्यै दोकान गरिरहेको थियो हजुर। अनि पूजाको सिजनमा अब यसो लकडाउनमा दुई चार पैसा हुन्छ कि भनेर मैले यताउता गरेर आफ्नै आँगनमा बाँसहरू लाएर टेबलहरू बनाएर एउटा सानो दोकान गरेर खानुको लागि मैले बन्दोबस्त गर्दै थियो। र त्यस्तो गर्दा गर्दै हाम्रो यहाँ हाम्रो कमिटीको दाजुहरूले मलाई भन्नुभयो कि यहाँ तिम्रो दोकान हुँदैन, तिम्रो दोकान यहाँ हुँदैन, यो जमिन तिम्रो होइन, यो जमिन समाजले दिएको, तिम्रो घर तिमी जहाँ बोकेर लानु यो समाजको जमिन हो, समाजको भन्यो। अनि तिम्रो घर जेडिओलाई भनेर पनि म मिसिन लगाएर तोडाउँछु मलाई भन्यो। यसको साक्षी प्रमाण मेरोमा स्वयं लाइभ भिडियो पनि छ हजुर। तपाईँको दीपक लामाले भन्यो यो कुरा हजुर। अनि हेर्नुहोस् आज मैले यो ठाउँमा कहिले पनि म अहिलेसम्म म कुनै जाँड रक्सी खाएर म यस्तो गरेर हिँडेको पनि छैन र मेरो घरमा कुनै यस्तो नराम्रो जाँड नसा चिजहरू म बिक्री पनि गर्दैन। यो बाँस देखाउँदैछ हजुर, बाँस तपाईँले यति मलाई भनिदिनुहोस् के बाँसले त्यो तोम्बाकै भाडा मात्र बनिन्छ र अन्य अन्य त चिजहरू बनिँदैन भनेर तपाईँहरूले नै मलाई भन्नुहोस् होला भनेर। म त यो बाँसहरू त हजुर यस्तो हो, यो भयो मसँग यो प्रकारले भयो। अनि हजुर आज मेरो घर भत्काएर लिएर जान्छु, तेरो घर र तेरो दिदीको घर यो घर मिसिन लगाएर तोड्छु भन्यो हजुर। म कहाँ जानु हजुर, म अलरेडी म डिओएसको मेम्बर हो, आज म डिओएसको मेम्बर हुनु नै मलाई बहुत ठुलो मेरो गलत भइसक्यो। किन मलाई जुन पार्टी मनपर्छ के पार्टी गर्नु पाउँदैन, जुन संस्था जुन पार्टी मनपर्छ म गर्नु पाउँदैन भने तपाईँहरूले भन्नुहोस्। मलाई डिओएस मन पऱ्यो र म डिओएसमा गयो, त्यही नै मेरो उहाँहरूको लागि गल्ती भयो र त्यसले गर्दा नै त हामी काम गर्ने अब भन्थ्यो यसको शब्द नराम्रो छ यो शब्द लगायो हजुर। अब भन्नु त थुप्रै छ तपाईँहरूको समय सानो लिँदै है यतिमै मेरो कुरा तपाईँहरूसँग आगे लिएर म निस्किन चाहन्छु। धन्यवाद। नमस्कार प्रधानजी, म
बताइए, यहाँ पे काफ़ी भीड़ लगा हुआ है, कुछ विशेष सुनने में आया है, कुछ यहाँ पे कुछ समस्या के बारे में इसका जानकारी दीजिए। ऐसे सुनने में आ रहा है कुछ घर दुकानदारी को लेकर रोक ठोक किया गया है और यहाँ पे रहने नहीं दिया जा रहा है, यहाँ किसी और का ज़मीन है, कुछ इस तरह का कुछ सुनने में आ रहा है। तो क्या है विशेष, आप बताइए, ये जगह किसका है, समाज का है ना गवर्नमेंट का है, यहाँ पे कोई रह सकता है कि नहीं रह सकता, इसका जवाब कौन देगा, किस तरह से यहाँ पे लोग बसवास करेंगे, कैसे करके रहेंगे, ये विषय में आप थोड़ा बताइए और घटना के विषय में भी बताइए। ये जो ज़मीन है पश्चिम बंगाल सरकार का एक नंबर ज़मीन है, पश्चिम सरकार का ज़मीन है, किसी का ज़मीन नहीं है, पर एक नंबर बात। और कोई ज़मीन में कोई घर बैठाता है, गरीब आदमी घर बैठता है बनाता है, उसलिए कोई प्रॉब्लम नहीं है। जब सरकार को दरकार नहीं है, सरकार नहीं लेगा, जब सरकार को दरकार होगा वो अपने अपने मशीन चल जाएगा, किसी को कोई बोलने से मशीन लगा देगा, हम तोड़ देगा, वो सब नहीं चलेगा, एक नंबर बात। आज ये जो भाई को बोलता है हम तोड़ देगा, आज वो भाई हमारा TMC पार्टी कर देगा बोल के वो तोड़ेगा क्या? TMC पार्टी सरकार मेरा है, राज्य हमारा है, सरकार हमारा, तो हमारा पार्टी का आदमी का घर तो एक कौन सा बात है, बोलिए आप, ये तो गलत बात है ना सर। अगर इसको पार्टी के एंगल से भी ना देखा जाए, एक गरीब इंसान अगर मतलब घर बना के रह रहा है, रोजी रोटी के लिए एक छोटा सा दुकान बना के व्यवसाय करता है, तो उसे क्या आपत्ति हो सकता है इसमें? देखिए आपत्ति पुलिस ने क्या बोला नहीं बोला मैं नहीं जानता हूँ, लेकिन गेट का सामने कोई भी 5 दुकान 4 दुकान कोई खराबी नहीं है, पुलिस क्या बोला नहीं बोला मैं नहीं जानता हूँ। हाँ, दारू दुकान, टेबलेट दुकान, ये सब का मैं तो विरोध हूँ। यहाँ का जितने भी जनता जो भी पार्टी करे अपना खुशी है, कोई भी पार्टी करने का, कोई भी आके कोई दादागिरी नमाज करने, कोई दादागिरी आके हम लोग को बोलेगा, कोई गरीब का अत्याचार होगा हम लोग को उठेगा, लेकिन कोई यहाँ पर किसी का घर उठाने का किसी का अधिकार नहीं है और हम लोग उठने भी नहीं देगा। यहाँ का निवासी के लिए देखिए, सरकार ने बहुत कुछ दिया है, आज ये ज़मीन खाली सरकार का ही था, सरकारी ज़मीन बैठ रहा है, शायद लाइट लाए है, इधर ऊपर में पानी का व्यवस्था थोड़ा बहुत, यहाँ पर तो एक टूरिस्ट सेंटर बना है लॉज हम लोग का, वो अपनी होते एरिया बहुत अच्छा होगा, सामने में खाली ज़मीन में उसमें सरकार का कुछ प्रोजेक्ट आ रहा है, उसमें हम लोग का गुम्बा मंदिर है, शमशान घाट है, ये सब तो बहुत है ना हम लोग का, माने एकदम बढ़िया जगह है, ऐसे जगह कहाँ मिलेगा, जयगाँव में सबसे अच्छा जगह तो अभी इस जगह को नाम, ये जगह के भन्ने छ अहिले नाम अप्पर डाँडा गाउँ, अप्पर डाँडा गाउँ अब गैरी गाउँ भनेपछि हैन, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, गैरी गाउँ भनेपछि गैरोमा हुनु पर्यो, यो त डाँडामा छ होइन, हाँ